भन्नु पर्दा टिभी डिजिटल दुनिया क्युएफएक्स मात्र होइन, क्युएफएक्सलाई मात्र नभनौँ होइन, ओभरअल जस्तो खालको सिनेरियो थियो फर्स्टमा त अब त्यो तिहारको बिदाको बेलामा फिल्महरू नै धेरै भयो होइन, अगाडि त्यो त्यो विकमै रिलिज हुने फिल्महरू र अनि त्योभन्दा पहिलादेखि राम्रो बिजनेस गर्दै आइरहेको फिल्महरू नै धेरै भयो, अनि त्यसले गर्दाखेरि पनि होला एउटा होइन, अनि हाम्रो दिमागमा जुन एउटा माइन्ड सेटअप लिएर हामी जसरी अगाडि बढिरहेको थियौँ, एउटा खालको ओपनिङ हामी यतिसम्म चाहिँ ओपनिङ गर्छौँ फिल्मको भनेर जुन हाम्रो क्यालकुलेसन थियो त्यो चाहिँ म्याथमेटिकल्ली हामीलाई चाहिँ कतैतिर पनि करेक्ट लागेन हुन्छ नि, अनि जुन हिसाबले सोज डिभाइड भयो सबै फिल्महरूमा त्यो हामीलाई चाहिँ पर्सनल्ली अलिकति सेटिस्फ्याक्सन भएन भनौँ न त्यो सोजहरूबाट चाहिँ, त्यसले गर्दाखेरि चाहिँ त्यो गन्जागोलमा त्यो माहौलमा आएर बेकारमा हुन्छ नि फिल्मको बिजनेस र रेपुटेसन बिगार्नुभन्दा चाहिँ दुई हप्ता पछाडि आउँदाखेरि जतिखेर कोही पनि छैन अरू फिल्महरू पनि छैन त्यो चाहिँ बेटर कल हुन्छ जस्तो लाग्यो, त्यही भएर लास्ट आवरमा गएर चाहिँ त्यो कल लियो। निश्चल सर, सरले आफ्नो धारणा चाहिँ स्टेटसबाटै दिइसक्नु भएको छ अलिअलि, अबको मितिमा रिलिज हुँदाखेरि त्यति नै सोच आउने अथवा त्यही ग्राभिटीमा फिल्म रिलिज हुने चान्स कस्तो छ? त्यति नै सोच भनेर अस्ति नै अब पालि जति आएको थियो त्यति त्यो चान्सेस त नहोला होइन, किन भन्दाखेरि पनि फिल्म पनि त्यस्तो नयाँ र अलिकति सोच धेरै लाने खालको फिल्महरू त आइरहेको छ जस्तो लाग्दैन त्यो दिन, अब आयो भने पनि मलाई चाहिँ अब हुन्छ नि भन्न चाहिँ धेरै पनि केही पनि हुँदैन होइन, ओके इफ हाम्रो फिल्मले त्यति नै डिजर्भ गर्छ भने ओके द्याट्स फाइन, अब त्यही हिसाबमा नै जाने हो, तर कस्तो भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ मैले पनि हुन्छ नि पर्सनली नै इभ्यालुएट गर्छु रिइभ्यालुएट गर्छु कि लाइक हुन्छ नि मेरो फिल्महरू ल्याउँदाखेरि चाहिँ म कसरी लिएर आउँछु होइन, जसरी यही हो कि जबसम्म तपाईँले मलाई जुन नजरले हेर्नुहुन्छ म पनि तपाईँलाई त्यही नजरले नै हेर्न बाध्य हुन्छु, त्यस पछाडि मेरो भनाइ चाहिँ त्यति मात्र हो होइन, लाइक किनभने एउटै यो हामी जस्तै डिस्ट्रिब्युसन एक्जिबिसन फिल्म मेकर्स प्रड्युसर्सहरू भनेको एउटै सर्कलभित्र काम गर्नुपर्ने मान्छेहरू हो होइन, अनि एज लङ एज एज द फिल्म इज डिजर्भिङ र उसले पाउनुपर्ने सोजहरू चाहिँ हुन्छ नि एटलिस्ट एउटा रिजनेबल उयो त हुन्छ नि, कुनै हामी अरू फिल्म आइरहेको छ भने मैले भने नि त्यो अरू फिल्महरू आउँदाखेरि चाहिँ कम्पिटिसनमा चाहिँ त्यतिखेर मात्र रहन्छ जब एउटै लाइनबाट स्टार्ट गरिन्छ क्या, अनि अरू सबै चाहिँ अगाडिबाट स्टार्ट गर्ने, हामी चाहिँ यहाँ पछाडिबाट स्टार्ट गऱ्यो भने त्यो त्यो रेस चाहिँ कहिले पनि जितिँदैन क्या, अनि त्यो भनेको चाहिँ यो सँगसँगै बिजनेसको कुरा आउँछ, अहिलेको समय तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, इनिसियल हानेन भने त्यो फिल्मले रिकभर गर्न एकदमै गाह्रो छ, इट्स नियरली इम्पोसिबल जस्तो भइसकेको छ, एकदम थोरै मात्र फिल्म हुन्छ जसले चाहिँ इनिसियल नहानिकन आफ्नो लगानी उठाउने चाहिँ एकदम थोरै मात्र फिल्म हुन्छ, त्यो हाम्रो टार्गेट नै त्यही थियो कि फर्स्ट विकमा जुन फिल्मले सोच पाउँछ त्यही अनुसारको अकुपेन्सी पाउँछ भने फिल्मले एटलिस्ट आफ्नो लगानी उठाउँछ अनि त्यो प्रड्युसर सेफ हुनु चाहिँ उयो ठुलो कुरो हो, अनि मलाई उयो कुरामा चाहिँ शङ्का छैन कि लाइक सोजहरू दिनुहोस् तर मान्छे आएन भने त्यसको भोलिपल्टै उतार दिनुहोस् आई डोन्ट माइन्ड, तर एटलिस्ट तपाईँले लेखेको स्टाटसको लास्ट लाइन अति महत्त्वपूर्ण छ, सोध्नुपर्छ जुन घटनाले चाहिँ मेरो भविष्यबारे पनि सोच्न बाध्य पारेको छ भन्नुभएको छ, त्यसलाई थोरै इलाबोरेट गर्नुहोस् अनि त्यो थोलाइ मैले भनेर भन्दा पनि सायद मेरो फ्युचर प्रोजेक्टहरूमा चाहिँ जुन किसिमको मैले इन्भल्भमेन्ट अब हुन्छ नि डिस्ट्रिब्युसन र एक्जिबिसनमा देखाउँछु नि त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ अहिलेसम्म चाहिँ जे जसरी आउँथ्यो त्यो त्यसरी नै भइरहेको थियो होइन, मैले फिल्म बनाउने उहाँहरूले दिने उहाँहरूले सोचहरू दिने एभ्रिथिङ फाइन, अब त्यहाँ अब चाहिँ समय कस्तो आइसकेको छ भने मलाई पहिले थाहा हुनु पऱ्यो कि मेरो फिल्मले कति सो पाउँदैछ, त्यो सोमा म चित्त बुझाउँछु भने फिल्म दिन म तयार हुन्छु, चित्त बुझाउँदिनँ भने फिल्म दिन तयार हुँदिनँ, द्याट वुड बी माई कल, म मेरो चाहिँ त्यो सोचाइ हो र अरू चिजहरू पनि जुन चाहिँ आए पछाडि चाहिँ म त्यो हिसाबले काम गर्छु होइन भनेर मात्रै पनि इट माइट नट बी हुन्छ नि त्यो प्र्याक्टिकल धेरै नहोला क्या। मेरो हेमराज दाइले र फर्स्ट क्वेसन चाहिँ दाइबाटै सुरु गरौँ न, अब होइन तपाईँहरूको रिलिज डेट चेन्ज भयो यति लामो समय भयो, नयाँ रिलिज डेट अन लागिसक्यो, इभन तपाईँहरूको हलको धेरैवटा पोस्टरहरू तपाईँको सामाजिक सञ्जालको आफ्नो प्रोफाइल पिक्चर पनि कार्तिक 8 गतेबाट चेन्ज नै भएको छैन, यो चाहिँ हाम्रो अब 22 गते आइहाल्छ भन्ने र चलिहाल्छ भन्ने तपाईँहरूको अलिकति घमण्ड कि अथवा जे राख्दै पनि हुन्छ दर्शक हलमा आइहाल्छ भन्ने? होइन त्यस्तो घमण्ड केही होइन, फर्स्टमा चाहिँ मेरो सामाजिक सञ्जालमा चाहिँ नगइदिनुहोस्, जतिले पनि मलाई चिन्नुहुन्छ सायद हुन्छ नि म एकदमै त्यो हुन्छ नि अलिक अपडेट चाहिँ भइराख्दिनँ होइन,
अनि बाँकी हलहरूको जहाँ जहाँसम्म कुरा छ, जस्तो अस्तिसम्म तिहार नै लागिरहेको थियो, सबजना छुट्टीमा थिए होइन, अब कोहीलाई त्यहाँ बोलाएर काम गराउन सक्ने स्थिति थिएन। तिहार सकेपछि चाहिँ अहिले दुई तिन दिन भयो, अहिले सब ठाउँ अहिले जा आज जानुभयो भने लगभग सब ठाउँ चेन्ज भइसकेको छ, अनि त्यो बिचमा तिहारले गर्दाखेरि पनि अलिकति असर गऱ्यो भनौँ न। अनि मेरो सामाजिक सञ्जालमा चाहिँ नजानुहोस्, निश्चल लाइल मेरो अर्को क्वेसन ल, यो चाहिँ म सोधिहाल्छु ए ल ल हस् जस्तै निश्चल दाईलाई चाहिँ निश्चल दाई यो चिजमा यो फर्स्ट टाइम होइन रहेछ, मैले तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ पुरानो, त्यो बेला चाहिँ बलिउड फिल्म ह्याप्पी न्यू इयर कि कुन चाहिँ आउने बेलामा यहाँको सिनेमा अथवा कुन आउने बेलामा तलकजङ भर्सेस टुल क्या कुन चाहिँ सिनेमा रहेछ यही छेकोमा थियो क्यारे, त्यहाँ के भन्नुभएको रहेछ भने त्यति बेला पनि म भिन्न तयार छु भन्दाखेरि चाहिँ यो डिस्ट्रिब्युटरहरू अथवा अरू कपसले चाहिँ तपाईँ एक हप्ता पछाडि आउनुभएको थियो त्यो सिनेमा भन्दा जहाँसम्म लाग्छ मलाई भ्याली बाहिरको रिलिज चाहिँ पोस्टपोन गरेको थियो, जे होस् के भएको थियो त्यति बेला, त्यो बेला पनि तपाईँहरूले त्यस्तै समस्याहरू चाहिँ आउँछु भन्दाखेरि हलमा दिने लगभग त्यो 2016 कुरा होला, त्यो 2019 आइसक्यो, त्यो फेजमा पनि हामी नेपाली फिल्म क्षेत्रका मान्छेहरू रिलिजकै लागि सङ्घर्ष भइरहेको छ, तपाईँ तपाईँको सिनेमा आउँदा बोल्ने, अर्को निर्माता अर्को निर्माण आफूलाई पऱ्यो भने मात्रै बोल्ने, सिनेमाका निर्माताहरू चाहिँ एकत्रित रूपमा भएर बोल्न किन नसक्ने, एकत्रित रूपमा बोल्नुपर्ने निर्माता सङ्घले हो होइन, त्यहाँ गएर कसैले अफिसियल्ली कम्प्लेन गरिसकेपछि मात्र बोल्ने हो भने चाहिँ त्यो चाहिँ हामीले पुलिस थानामा गएर कम्प्लेन गरे पछाडि एक्सन लिएको जस्तो कुराहरू हो, उहाँहरूलाई लाग्छ कि यो रङ भइरहेछ भने त्यहाँनिर आवाज उहाँले स्वयं नै उठाउनु पर्ने हो र फिल्म इन्डस्ट्रीमा के भइरहेछ भन्ने कुराको चाहिँ जानकारी चाहिँ त्यहाँ हुनुपर्छ र यो बोल्नु पऱ्यो। मैले कसरी पनि भने म फर्स्ट फिल्म बनाएदेखि नै म धेरै ठाउँमा चाहिँ म आफ्नो व्यक्तिगत रूपमा चाहिँ म फाइट गरिरहेको छु होइन, बि सेन्सरको कुरालाई लिएर होस्, फिल्म बनाउने कुरालाई लिएर होस्, चाहे त्यो रिलिजको कुरालाई लिएर होस्, म आफ्नो तौरबाट चाहिँ आफ्नो फिल्ममा चाहिँ किनभने मलाई केही न केही चिज चित्त बुझिरहेको हुँदैन, म लडिरहेको हुन्छु होइन, त्यो बेलामा अरू कसैले आवाज उठाउँछ भन्ने चाहिँ सुरुमा मलाई आश थियो, अनि कसैले बोलिदिन्छ कि अनि कसैले केही भनिदियो भने या त्यो प्रेसराइज हुन्छ कि यहाँ भन्ने किसिमको आशहरू थियो, त्यो बिस्तारै बिस्तारै कि म यो फिल्ममा आएको नै लगभग हुन लगाइसक्यो 8-9 वर्ष कति भइसक्यो होइन, बिस्तारै बिस्तारै देख्दै गएँ कि यहाँनिर जसलाई पर्छ त्यसले मात्र भोग्छ है, इभन पाइरेसीको कुरालाई लिएर मैले त्यतिखेर भनेको थिएँ जब मेरो फर्स्ट फिल्म नै पाइरेसी हुँदाखेरि चाहिँ म यति धेरै चक्कर काटिरहेको थिएँ, यति धेरै चिजहरू गरिरहेको थिएँ तर त्यस्तो खासै उपलब्धि कहीँबाट पनि पाइरहेको थिइनँ, अनि मैले त्यतिखेर भनेको थिएँ यहाँ चाहिँ आफै नै जसलाई पर्छ त्यसले नै भोग्नुपर्ने रहेछ, त्यो नै फाइट गर्दै जानुपर्ने रहेछ, अनि त्यस पछाडि मैले लगभग हुन्छ नि त्यस पछाडि पनि अरूहरूलाई पढ्दाखेरि चाहिँ मैले भन्थेँ कि यो चाहिँ हुन्छ नि तपाईँलाई समर्थन चाहिँ छ तर तपाईँले नै हो जे जति गर्नुपऱ्यो तपाईँले आफै गर्नुपर्छ, किनभने मैले गर्दाखेरि मैले त्यो चिज देखिसकेको छु, आफै नै गर्नुपर्छ अरू कोही आउने रहेन रहेछन् भन्ने कुरो त्यही बेलादेखि फिल गरिसकेँ। अस्ति मलाई एकजना कसले पनि सोध्दै हुनुहुन्थ्यो कि तपाईँ अरूको लागि किन बोल्नुहुन्न, दार्जिलिङका त उयो नै हुन पाएन, त्यो बेला पनि किन बोल्नु भएन, त्योभन्दा अगाडिको हेर्नुहुन्छ भने म टाइम टाइममा बोलिरहेको हुन्छु मलाई चित्त नबुझेको चिजहरू, तर बोलेर अहिलेसम्म फरक चाहिँ के परेको छ र म अब आएर फेरि बोलौँ हुन्छ नि, म यति यति कुरो त मैले यो इन्डस्ट्रीमा आएर बुझिसकेँ कि सबैले आफ्नो लागि मात्रै गरिरहेछन् र आफ्नो लागि मात्रै गर्ने, त्यही गर्दाखेरि नै बरु अलिकति भए पनि हुन्छ नि आफ्नो फिल्म जोगाउन सकियो भनेर सबैजना लाग्यो भने पनि त्यो पनि एक किसिमको अचिभमेन्ट हो नै जस्तो लाग्छ क्या, तर कलेक्टिभ रूपमा आउनुपर्ने हो, किन आइरहेको छैनन्, म किन गइरहेको छैन होइन, यो सबै चिजहरू चाहिँ हुन्छ नि लाइक मेरो फिल्म रिलिज भइसके पछाडि मलाई धेरै चिजबाट चाहिँ धेरै चिजहरू अरूहरूको तनाव लिनु छैन, अनि यहाँ कस्तो पनि हुन्छ भने चाहिँ उसको लागि बोलिदिँदाखेरि मेरो इमेज खराब भइहाल्छ कि भन्ने किसिमको चिजहरू पनि होला, त्यो अब सबैको आफ्नो व्यक्तिगत धारणाहरू होला होइन, त्यो भएर पनि नबोलिएको होला, त्यही भएर एभ्री इन्डिभिजुअल एभ्री फिल्म मेकर चाहिँ उसले इन्डिभिजुअली आफ्नो फिल्मको लागि र आफ्नो फिल्मको समस्याको लागि चाहिँ फाइट गरिरहेछ, पछिल्लो समय पनि त्यही देखिरहेको अहिले पनि त्यही देखिरहेको, म पनि उयो हुन्छ नि मेरो बोल्न चाहिँ कम भइरहेछ आजकल चाहिँ, मैले त्यो त्यसरी धेरै बोलिरहेको पनि छैन, अब त्यो इन्डिभिजुअल मान्छे जो भेटिन्छ होइन सरकारवाला मान्छे जो भेटिन्छ उहाँहरूसँग सिधै कुरा गर्ने हो, अब त्यो चिजलाई धेरै पब्लिसाइज चाहिँ म गर्दिनँ भन्ने चाहिँ मलाई लागेको छ, म त्यति धेरै नबोलेर आएको खास फर्स्टमा त अब त्यो जुन इस्यु जे पनि क्रिएट भइरहेछ होइन त्यसमा जस्तो हिजो मेरो आसिफ दाईसँग पनि कुरा भएको थियो, त्यो जसरी त्यो एउटा चाहिँ एज अ ह्युमर हुन्छ नि एउटा लाइट ह्युमरको हिसाबले त्यसलाई त्यसरी त्यो पोस्ट गर्नुभएको थियो आसिफ दाईले होइन, अनि त्यसपछि पछि चाहिँ जसरी अब त्यो त्यसको रेस्पोन्सहरू आयो भनौँ न सबजनाबाट, त्यसपछि आसिफ दाईले चाहिँ त्यो
चिज टुक इट डाउन अनि नयाँ स्टेटस राखेर उहाँले माफी पनि माग्नुभयो त्यो सन्दर्भमा. कसैलाई पनि पोलिटिकल्ली हर्ट गर्ने या कसैको इमेज बिगार्ने इन्टेन्सन थिएन, खालि एउटा ह्युमरको हिसाबमै युज गरिरहेको थियो. फिल्म प्रमोसन अब फिल्म रिलिजमा छ, फिल्मको प्रमोसन सँगसँगै एउटा ह्युमर जसरी युज गरिरहेको थियो र त्यसलाई त्यो लिने तरिका चाहिँ अलिकति गलत भयो जस्तो लाग्छ मलाई. त्यसरी चाहिँ कसैको इमेज या कसैको उसमा एट्याक गर्न खोजेका चाहिँ होइन, त्यो खालि एउटा जस्ट ह्युमर हुन्छ नि, अनि त्यसलाई एकदम धेरै ठुलो इस्यु बनाउनुपर्छ जस्तो पनि लाग्थ्यो. अब त्यो मैले पनि आधिकारिक अब म प्रड्युसर डिरेक्टर म हो होइन, म कहाँ आधिकारिक रूपमा चाहिँ म कहाँ त्यस्तो केही आएको छैन. मैले पनि तपाईँहरू जस्तै न्युजमै देखाएको हो, अब त्यो चाहिँ म एकचोटि कुरा गर्छु हुन्छ नि, र जहाँसम्म लाग्छ मलाई उहाँहरूलाई मैले कुरा गरेँ भने चाहिँ म बुझाउन सक्छु अनि यो सर्ट आउट हुन्छ जस्तो लाग्छ. अरू केही आज हामीसँग अरू कलाकारहरू पनि हुनुहुन्छ, अरू कलाकारहरूसँग पनि उहाँहरूको एक्सपिरियन्सहरू ल उताबाट सुरु गरौँ. बादलजी सुषमा विराटमा बुझाइदिनुहोस् ल. बादलजी तपाईँको एक्सपिरियन्स घाँमट सेरेको एक्सपिरियन्स सुनाइदिनुहोस्. एकदमै रमाइलो भयो, सबैको साथ भयो, दाईको होइन विशाल दाई अरू टिमको. त्यस्तो खासै अब सुनाउनै पर्ने सुनाउन आउँछ कि त्यस्तो त केही पनि छैन, रमाइलो आवश्यकै छैन. भन्नुभयो नि सुर्खेतमा 40 दिन बसियो, धेरै जस्तो दिन चाहिँ सुटिङ कहिले हुन्छ भनेर होटेलमै पर्खेरै बसियो. सुटिङ भएको दिन चाहिँ यो दिन चाहिँ यो सिन हुन्छ है भन्दा चाहिँ एकदमै दसैँ जस्तो हुने कि सुत्याएको छ होटेलमा सुत्याएको छ यो दिन चाहिँ यो सिन हुन्छ है भन्दा चाहिँ अनि पुरा यसलाई दसैँ तिहार आएको जस्तो आफूलाई फिल हुने होइन. अनि अब गर्मी जस काम गर्दै जाँदा कतिपय कुराहरू त कमी कमजोरी आफ्नो हिसाबले पनि अरू हिसाबले पनि अथवा वातावरणको हिसाबले इन्भाइरोमेन्टको हिसाबले पनि हुन्छ, तर लगभग सब कुरामा रमाइलो. बादलको एक्सपिरियन्स के छ त? बादलले नै भने अब भर्खर ए के अरे रोएको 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 मेरो त गजब रह्यो दामी. त्यो त हामीसँग काम गरेपछि गजब भयो है. डाइरेक्टरले आफ्नो तारिफ आफै गरे यहाँ. रमाइलोसँग भयो सबै, धेरै कुरो सिकियो, तपाईँहरूको कामको एक्सपिरियन्सहरू केही कुराहरू सिक्न पायो, धेरै कुराहरू त्यही हो. सुटिङ एजेन्ट त हुन्छ. निशल दाई एक्सपिरियन्स टेन्थ टाइम हुन्छ धेरै फिल्म त गरिसकेको तर हिरोकै रूपमा सम्भवतै पहिलोचोटि होला. आफूले आफूलाई स्थापित गर्न भनेर न डाइरेक्टरको रूपमा आएको थिएँ न एक्टरको रूपमा आइरहेको छु होइन. यो चाहिँ कस्तो भने काम मन पराइयो भने चाहिँ रुचाइन्छ. मैले यहाँनिर हुन्छ नि आफ्नो म यहाँ अब जम्नको लागि आएँ है, अरू को छ ल अब साइड लाग भन्ने किसिमकोले म त्यसरी कहिले पनि कुनै पनि उद्देश्यमा आएको छैन. आई हेभ कमेन्ट पारिश्रमिकको कुरा चाहिँ कस्तो हो भने हरेक मान्छेले आफ्नो भ्याल्यु हुन्छ नि आफ्नो कामप्रतिलाई लिएर चाहिँ उसले तोक्छ होला, किनभने मेरो भ्याल्यु अरूले तोकिदिइरहेको त मलाई थाहा छैन. त्यो गर्दाखेरि चाहिँ मैले जुन लेभलको एफोर्ट दिन्छु जुन टाइम दिन्छु जस्तो खालको काम गर्छु र मलाई लिएर हुने बेनिफिटहरूको चाहिँ यति हुँदाखेरि चाहिँ मलाई हुन्छ नि ठिक्क हुन्छ जस्तो लागेर मैले भन्छु. अनि त्यो भनिसकेर मैले भन्न त जति पनि भन्न सक्छु क्या, लिने मान्छेले चाहिँ त्यो चिज चाहिँ ओके उसलाई लिएको र यति पैसा दिएर यसरी लिएको चाहिँ वर्थ इट छ कि छैन, उसले भ्यालिड गर्न सक्छ भने लिँदा भयो, नत्र चाहिँ यो अलिक गफ ठुलो भयो यो मान्छे काम छैन भनेर नलिँदाखेरि पनि आई डोन्ट माइन्ड होइन. त्यो भएको भएर चाहिँ मलाई भनौँ न एभ्री हरेक 2 महिनामा फिल्म गर्नु पनि छैन होइन, टाइम लगाएरै लिएर नै इभन खेल्ने फिल्महरू पनि एकदम सेलेक्टिभ भएर नै गरिरहेको हुन्छु. सो त्यो कुरालाई लिएर न म यहाँ स्थापित हुन आएको हो होइन, मलाई एउटा नामले अहिलेसम्म चिनिएको छ र म त्यही नामलाई क्यारी अन गरेर लिएर जान्छु. सँगसँगै अरू थुप्रै चिजहरूले गर्दाखेरि पनि अलिअलि अलिअलि चिनाइरहेको छ, म त्यतिमै खुसी भइरहेको छु भने म यहाँनिर गएर अब नेपालको नम्बर 1 एक्टर हुन्छु नेपालको यो भन्छु भनेर त
म डाइरेक्टरको पिकमा हुँदाखेरि त त्यो चिज मेरो दिमागमा आएन भने अब यो एक्टिङ गर्दै जाँदाखेरि त्यो चिज फेरि बगेर किन आउँछु होला र म खासै केही मैले त्यो गुडविलले काम गरेको चाहिँ हो होइन लाइक अनि मलाई हेर्ने नजरमा पनि त्यो चिजले चाहिँ एक हदसम्म फरक पारेको छ होइन त्यो ब्याज चाहिँ मैले खाइरहेको छु कि म माथि लगानी गर्ने मान्छेहरूले खाइरहनु भएको छ चाहिँ त्यो तपाईँहरू नै इभ्यालुएट गर्नु न युटर्न युटर्न गर्नलाई त डाइरेक्सन गर्न छोडेँ भनेर भन्नु पऱ्यो अनि मैले भने नि त्यो त मैले गरे जस्तो लाग्दैन मेरो स्क्रिप्टिङको कुराहरू भइ पनि रहेछ र त्यो टाइम आएपछि म अनाउन्स गरि पनि हाल्छु होइन सो मैले डाइरेक्सन गर्दैन भनेर चाहिँ तपाईँहरू यो नहुनु कि यो मान्छेले कहिले डाइरेक्सन गर्छ भन्ने मात्र क्वेसन राख्नु होला होइन किनभने मैले भने अस्ति नै पनि यहाँ भनेको थिएँ कि मैले डाइरेक्सन एकदम थोरै मात्र फिल्महरू गर्छु म एभ्री इयर फिल्म बनाउने चक्करमा पनि छुइनँ तर मलाई एभ्री इयर नै इन्ट्रेस्टिङ लागेको स्क्रिप्टहरू आउँदै गयो भने मात्र म गर्दै जान्छु म चाहिँ मेरो लागि चाहिँ मैले बनाउने फिल्म र मैले खेल्ने फिल्महरूको स्क्रिप्ट चाहिँ फरक हुनै पर्छ क्या त्यही भएर मात्रै टाइम लागिरहेको बुलबुल र यो फिल्म बुलबुल र यो फिल्म अब क्यारेक्टर इट्स कम्प्लिटली डिफ्रेन्ट त्यो अर्कै क्यारेक्टर हो यो अर्कै क्यारेक्टर हो होइन मैले योभन्दा अगाडि रिलिज भएको हजार जोडीसँग भन्नु आउँदाखेरि पनि भनेको थिएँ त्यसो कम्पेयर गर्नु नै इट्स रङ किनकि कम्प्लिटली क्यारेक्टरै डिफ्रेन्ट हो फिल्म नै डिफ्रेन्ट हो सिनारी नै डिफ्रेन्ट हो भनिसकेपछि मलाई भन्न पनि अप्ठ्यारो हुन्छ क्या त कम्पेयर गर्नु नै अप्ठ्यारो हुन्छ मेरो त्यो प्रिभियस फिल्मसँग यो फिल्म कस्तो हो मेरो स्पेस कति छ त्यसले म्याटर गर्छ मेरो क्यारेक्टर कस्तो छ त्यसले म्याटर गर्छ कम्पेरिजनै नगरौँ कम्प्लिटली नयाँ फिल्म हो भनेर त्यसो हेर्नुपर्छ जस्तो लाग्छ त्यो चाहिँ लाग्छ चुनौती हुन्छ मैले अस्ति पनि भनेको थिएँ मान्छेहरूको एक्सपेक्टेसन तपाईँहरूको एक्सपेक्टेसन र अडियन्सको एक्सपेक्टेसन्स एक प्रकारले अलिकति बढेपछि चाहिँ अलिकति प्रेसर चाहिँ फिल चाहिँ हुँदो रहेछ कि सो मैले अलिकति मलाई जे आएको छ रोल त्योभन्दा बेटर मैले गर्नुपर्छ जो डिरेक्टरले जे लिएर आएको छ त्योभन्दा चाहिँ मैले बेटर गर्नुपर्छ भन्ने त्यो चाहिँ फिल चाहिँ हुँदो रहेछ त्यसको लागि त फिल्म नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन कुराहरूको तपाईँले ट्रेलर र फर्स्ट एक्ट र सेकेन्ड एक्टसम्म पुगिसक्नु भएछ अब मैले थर्ड एक्ट यहीँ भनिदिएँ भनेपछि फिल्म केसको लागि हेर्ने तपाईँको लागि चाहिँ यहाँ यो थर्ड एक्ट सुनेर सिधै गरेर रिभ्यू लेखेर फर्स्ट अफ अल त म कहिले क्यारेक्टरमा डुब्दै डुब्दिनँ त्यसरी मेरो लागि चाहिँ इट्स डिफ्रेन्ट मैले काम गर्ने तरिका चाहिँ क्यारेक्टरमा डुब्ने भन्ने कुरा चाहिँ मेरो साइडबाट चाहिँ हुँदैन तर जुन तपाईँले क्यारेक्टरसँग मेरो पर्सनल लाइफ रिलेट गर्दाखेरि चाहिँ त्यस्तो मैले अनेस्टली भन्दाखेरि चाहिँ म त्यस्तो काम गर्नु चाहिँ पाइनँ फिल्मको लागि किनकि फाइनल आवरसम्म चाहिँ म अलिक फिक्स भइसकेको थिएन फिल्म गर्ने कि नगर्ने भनेर सबैजना वर्कसपमा हुनुहुन्थ्यो म अर्को फिल्मकै काममा भएको भएर म अनेस्टली चाहिँ मैले जति दिनुपर्ने वर्कसपमा टाइम भनौँ प्रिपरेसनमा अगाडि त्यो चाहिँ दिन पाएन मैले तर भन्दा भन्दै पनि अलिकति आफै घरमा बसेर पनि अलिअलि त्यो माइन्डसेट बनाइरहेको थिएँ सुटिङ सेटमै गइसकेपछि पनि कति हामीले काम गरेको थियो तर अगाडि चाहिँ मैले खासै त्यस्तो गर्नु पाएन अलिकति त्यो चाहिँ अलिकति मलाई रिग्रेट चाहिँ छ